ओम अंगारकाय विद्महे शक्ति हस्तात् धीमहि तन्नो भौम प्रचोदयात्। नमस्कार आदरणीय दर्शकवृन्द, म दिव्य सिटौला, ज्योतिषी तथा वास्तुविद, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रमको सुरुवात गौतम बुद्धको एउटा प्रेरक भनाइबाट गर्दछु। द लेस यु रेस्पोन्ड टु नेगेटिभ पिपल, द मोर पिसफुल योर लाइफ विल बिकम। तात्पर्य, खराब व्यक्तिहरूबाट जति टाढा हुन सक्यौ त्यति नै बढी तिमी खुसी र सुखी हुनेछौ। चाहे आफत हुन् वा साथीभाइ, र ग्रह नक्षत्रको हकमा पनि यही नियम लागू हुन्छ। अर्थात् खराब व्यक्तिहरूको सङ्गत वा बसाइले तपाईँको जीवनमा पनि ग्रहहरूको नकारात्मक प्रभाव बढ्दै जान्छ। अब राशिफल सुरु गर्नु अघि आजको पञ्चाङ्ग। आज मिति 2077 साल मङ्सिर 16 गते मङ्गलबार, तदनुसार सन् 2020 डिसेम्बर महिनाको 1 तारिक, मङ्सिर कृष्णपक्ष, हेमन्त ऋतु, दक्षिणायन सूर्य, रोहिणी नक्षत्र, प्रतिपदा तिथि, सिद्धियोग, कौलवकरण। आज चन्द्रमा वृष राशिमा छ। आजको अभिजित अर्थात् शुभ मुहूर्त बिहानको 11:32 12:14 रहनेछ। आजको राहुकाल दिउँसो 2:30 3:50 रहनेछ। तपाईँको राशिफल ग्रहहरू जन्मिएको बेलामा कुन अवस्थामा छन् त्यसमा निर्भर रहन्छ। अब आजको राशिफलतिर, यदि आफ्नो मान्छेहरूसँग असहमति र विवाद भए पनि अथवा आफ्नो मान्छेले तपाईँलाई क्रोध गरे पनि मनमा नलिनुहोला। ज्यादा कार्यबोझ, धपेडी अथवा अन्य महत्त्वपूर्ण कुराहरूको तनावले मानसिक अशान्ति बढाएको हुनसक्छ। धैर्य र विवेक पुर्याउनु भयो खण्डमा स्थिति छिटै साम्य हुनेछ। तपाईँसँग जो भावनात्मक रूपले नजिक छन् उनीहरूसँग हतारिएर सम्बन्ध नतोड्नुहोला। यद्यपि तपाईँलाई उनीहरू फरक वा अर्थपूर्ण लाग्न सक्छ, उनीहरूप्रति तपाईँको दृष्टिकोण चाँडै परिवर्तन हुनेछ। हुनसक्छ आजबाट उनीहरू तपाईँसँग सकारात्मक व्यवहार देखाउन सुरु गर्नेछन्। जागिर वा नोकरीको क्षेत्रमा आफ्नो सृजनात्मक क्षमता देखाउनेहरूको लागि दिन आज त्यति सन्तोषजनक नहोला। तथापि यदि तपाईँ आफ्नो क्षमता र आत्मविश्वासमा विश्वस्त हुनुहुन्छ भने सफल हुनुहुनेछ, तर त्यो सफलताको मूल्य भने अलि बढी चुकाउनु पर्ने हुनसक्छ। आर्थिक साझेदारी तथा लगानी सम्बन्धी कार्य आजलाई स्थगित गर्नुहोला। तपाईँसँग दुवैलाई मान्य हुने सही निर्णयको लागि आवश्यक तथा चित्त बुझ्दो तर्कशक्ति र प्रमाणको अभाव हुनेछ। आफ्नो वरिपरिकालाई ध्यान दिएर निहाल्नुहोला। उनीहरूको के कुरा चाहिँ तपाईँलाई सबभन्दा बढी मनपर्छ, यसले संवाद र सहज वातावरण बनाउन तपाईँलाई एउटा नयाँ दृष्टिकोण प्रदान गर्नेछ, चाहे त्यो पारिवारिक क्षेत्रमा होस् अथवा व्यावसायिक क्षेत्रमा। भविष्यमा आउने समस्याहरूलाई निरूपण गर्न आज आफ्नो अधिकतम विज्ञता र लचकता प्रदर्शन गर्नुहोला। यसले तपाईँलाई आगामी दिनमा आफ्नो प्रतिद्वन्दी वा विपक्षीसँग हुने सम्भावित विवादबाट जोगाउनेछ। घमण्ड र हतार हुने आज तपाईँको मुख्य शत्रु हो। चिन्ता नगर्नुहोला, छल कपट षड्यन्त्र र विवादबाट सकेसम्म टाढा रहनुहोला। आज महत्त्वपूर्ण कार्यहरू नगर्दा नै राम्रो हुनेछ। विशेष गरी आफन्त वा साथीभाइसँग साझेदारी अथवा आपसी समझदारी सम्बन्धी कार्यहरू नगर्नुहोला। विविध कारणले उठेका विवादहरू केही समयपछि सुल्झिनेछन्। आज कुनै पनि नकारात्मक कुरा हुने छैन। अप्ठ्यारो परेमा आफ्नो परिवारको साथ र सहयोग लिनुहोला। आज आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। विशेषतः घुमघाम गर्नेहरू, यात्रा वा भ्रमण गर्नेहरूले सावधान रहनुपर्नेछ। पुरानो रोग भल्झने अथवा नयाँ बिरामी पर्ने सम्भावना छ, सावधान रहनुहोला। साथीभाइ अथवा आफन्तहरूसँग तटस्थ व्यवहार गर्नुहोला, नत्र विवाद, मनमुटाव वा झमेला हुन सक्छ। तपाईँका वरिपरि रहनेहरूलाई पनि सम्मान गर्न सिक्नुहोला। न हडबडाई, सहज र आनन्द किसिमले कार्य सम्पन्न गर्नुहोला।
नयाँ कुराहरू सिक्ने र रोचक तथ्यहरू सङ्कलन गर्ने खालको दिन छ। मनोरञ्जनको लागि कुनै ठाउँ जानु वा घुम्नु होला, तरो ताजा महसुस गर्दै दिन बित्न सक्नेछ। आजको टिप अफ द डे, आज मङ्गलबार भएकोले बारको स्वामी मङ्गलको उपायबारे भन्नेछु। यदि तपाईँको चिनामा मङ्गल खराब छ वा तपाईँ माङ्गलिक हुनुहुन्छ भने मङ्गलबारको दिन रातो कपडा लगाएर तामाको भाँडोमा पिउने जल राखेर दक्षिण दिशातर्फ मुख फर्काएर 3 माला मङ्गल मन्त्र जाप गर्ने र उक्त जल पिउनुहोला, लाभ प्राप्त हुनेछ। मन्त्र यस प्रकार छ, ओम क्राम क्रीम क्रोम स भौमाय नमः। हस्त दर्शकवृन्द, भोलिको राशिफलसँगै जीवनोपयोगी उपायहरूसहित आउने बाचा गर्दै आज कार्यक्रमबाट म दिव्य सिटोला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। ओभर टु गुड मर्निङ स्टुडियो।